सबैमा नमस्कार। मैथमेटिक्स बसेस च्यानलमा तपाईहरुलाई स्वागत छ। तपाईहरुको साथमा म बसन्त सर। यो भिडियोमा कक्षा 10 को एक्सरसाइज गणितबाट अभ्यास 7.1 को प्रश्न नम्बर 11 देखि समाधान गर्ने छु। पहिलाको भिडियो पार्ट 1 र पार्ट 2 मा मैले प्रश्न नम्बर 1 देखि लिएर प्रश्न नम्बर 10 सम्म समाधान गरिसकेको छु। यो भिडियोमा मैले प्रश्न नम्बर 11 देखि समाधान गर्ने छु। मलाई आशा छ यो पार्टले पनि तपाईहरुले एकदमै राम्रोसँग मन पराइदिनुहुन्छ। प्रश्न नम्बर 11 को कमा दिएको छ tan 25 डिग्री प्लस tan 20 डिग्री प्लस tan 25 डिग्री इन्टु tan 20 डिग्री इक्वल टु 1 प्रमाणित गर्नु छ। त हामीलाई यो एलएचएस लाई बनाएर हामीलाई आरएचएस प्रमाणित गर्नु छ। त्यसले हामी यसरी समाधान गर्छौं। 11 को ठीक छ। ल त सबभन्दा पहिला हाम्रो कति दिएको छ tan 25 र tan 20 दिएको छ। त्यसले हामी लेख्छौं 25 डिग्री प्लस 20 डिग्री इक्वल टु कति हुन्छ त 45 डिग्री हुन्छ। ठीक छ। त ल अब हामी दुवै तर्फको लिन्छौं भने tan लिन्छौं। त 25 डिग्री प्लस 20 डिग्री इक्वल टु tan 45 डिग्री। ठीक छ। ल और लेख्दै जाने। अब हामी फर्मुला बसाउँछौं tan A प्लस tan B डिवाइड 1 माइनस tan A इन्टु tan B। ठीक छ। इक्वल टु tan 45 को मान हुन्छ 1। ठीक छ। ल अब क्रस मल्टिप्लाई गर्दिने। त tan 25 डिग्री प्लस tan 20 डिग्री क्रस गुणा गर्दा 1 माइनस tan 25 डिग्री इन्टु tan 20 डिग्री। ठीक छ। अब तपाईहरुले म भन्छु यो जुन माइनस मा छ यता हामी पठाइदिने। त्यसको हुन्छ tan 25 डिग्री प्लस tan 20 डिग्री यता माइनस हुन्छ प्लस tan 25 डिग्री इन्टु tan 20 डिग्री अनि यता 1 को 1। ठीक छ। ल हाम्रो प्रश्न समाधान भइसकेको छ। हाम्रो प्रश्नमा यतिकै छ tan 25 डिग्री प्लस tan 20 डिग्री प्लस tan 25 डिग्री इन्टु tan 20 डिग्री इक्वल टु 1। ठीक छ। त हामी यहाँ लेखिदिन्छौं LHS इक्वल टु RHS प्रुफ। ठीक छ। ल एकदमै सजिलो छ। अब म जान्छु प्रश्न नम्बर ख मा। यहाँ प्रश्न नम्बर ख मा दिएको छ 1 माइनस tan 27 डिग्री माइनस tan 18 डिग्री माइनस tan 27 डिग्री इन्टु tan 18 डिग्री यहाँ दिएको छैन। यहाँ सायद 0 होला। ठीक छ। यहाँ छुटेको छ। यसलाई पनि हामी यसरी समाधान गर्छौं। यसले समाधान गर्दा यसमा 27 र 18 दिएको छ। त यहाँ हामी लेखिदिने 45 डिग्री माइनस 27 डिग्री गर्दा कति हुन्छ त 18 डिग्री हुन्छ। ठीक छ। यति हुन्छ। त दुवैतर्फ हामीले tan लिने किनकि tan यसमा भनेको छ 45 डिग्री माइनस 27 डिग्री इक्वल टु tan 18 डिग्री। ठीक छ। ल त अब फर्मुला बसाइदिने। त tan A माइनस tan B डिवाइड 1 प्लस tan A इन्टु tan B इक्वल टु tan 18 डिग्री। ठीक छ। ल और लेख्दै जाने। ल tan 45 को मान हुन्छ 1 tan 27 को 27 प्लस यो tan 45 को मान हुन्छ 1 त 1 लेख्नु पर्दैन सिधै हुन्छ tan 27 डिग्री इक्वल टु tan 18 डिग्री। ठीक छ। ल क्रस मल्टिप्लाई। त यो त 1 माइनस tan 27 को 27 नै। ठीक छ। क्रस मल्टिप्लाई गर्दा यसले यसमा गर्दा tan 18 डिग्री प्लस tan यसमा गर्दा tan 27 डिग्री इन्टु tan 18 डिग्री। ठीक छ। ल अब के गर्ने भने यता सबै प्लसलाई हामी यता पठाइदिने। त tan 27 डिग्री माइनस tan 18 डिग्री माइनस tan 27 डिग्री इन्टु tan 18 डिग्री इक्वल टु 0। ठीक छ। हाम्रो प्रश्नमा यतिकै प्रमाणित गर्नु थियो। त हामी लेखिदिने LHS इक्वल टु RHS प्रुफ। ठीक छ। ल यसरी गरेर हामी यस्तो प्रश्नहरुले समाधान गर्न सक्छौं। अब हामी गलाई हेर्छौं। प्रश्न नम्बर ग मा दिएको छ tan 65 डिग्री माइनस tan 20 डिग्री इक्वल टु 1 प्लस tan 25 डिग्री इन्टु tan 20 डिग्री। ठीक छ। यति हामीले प्रमाणित गर्नु छ। यो प्रश्न मलाई गल्ती लागिरहेको छ। त्यसैले हामीले यसलाई समाधान त गर्छौं तर यसलाई हामी सच्याएर समाधान गर्छौं। यहाँ 65 डिग्री हुनु पर्थ्यो। ठीक छ। तर मिस्टेकले यहाँ 25 डिग्री दिएको छ। अब हामी यसलाई प्रमाणित गर्छौं। गलाई समाधान गर्दा हामी यस्तो गर्छौं 65 डिग्री माइनस 25 डिग्री इक्वल टु कति हुन्छ यहाँ 45 डिग्री सरी 20 डिग्री। अब दुवैतर्फ tan लिने। tan 65 डिग्री माइनस 20 डिग्री यहाँ भयो tan 45 डिग्री। ठीक छ। अब फर्मुला बसाइदिने। त tan 65 डिग्री माइनस tan 20 डिग्री। ठीक छ। अनि 1 माइनस tan 65 डिग्री
इन्टु tan 20 डिग्री ठीक छ। यो tan 45 को 45 नै मान लेख्ने त tan 65 डिग्री माइनस tan 20 डिग्री क्रस मल्टिप्लाई गर्दा यसको मान 1 हुन्छ, त्यही जस्ताको त्यस्तै भइहाल्छ tan 65 डिग्री इन्टु tan 20 डिग्री ठीक छ। सरी यहाँ प्लस हुन्छ, यो पनि प्लस हुन्छ। हाम्रो LHS इक्वल टु RHS प्रुफ भइसक्यो ठीक छ। ल एकदमै साधारण तरिकाले हामी समाधान गर्न सक्छौं। अब हामी जान्छौं प्रश्न नम्बर घ मा। प्रश्न नम्बर घ मा दिएको छ 1 प्लस cot 18 डिग्री प्लस cot 27 डिग्री इक्वल टु cot 18 डिग्री इन्टु cot 27 डिग्री। अब यो प्रश्नले पनि हामी त्यसै गरी समाधान गर्छौं, घले समाधान गर्छौं ठीक छ। ल यहाँ दिएको छ 18 डिग्री प्लस 27 डिग्री, यहाँ कति हुन्छ त 45 डिग्री ठीक छ। त cot छ भने हामी दुवैतर्फ cot लिने, 18 डिग्री प्लस 27 डिग्री इक्वल टु cot 45 डिग्री ठीक छ। ल अब फर्मुला बसाउने त cot A इन्टु cot B प्लस छ भने माइनस हुन्छ, अनि cot B माइनस cot A इक्वल टु cot 45 मान हुन्छ 1 ठीक छ। अब हामीले क्रस मल्टिप्लाई गर्ने त cot 18 डिग्री इन्टु cot 27 डिग्री माइनस 1 क्रस मल्टिप्लाई गर्दा cot 27 डिग्री प्लस cot 18 डिग्री ठीक छ। त यताको माइनसले हामी यता पठाइदिन्छौं, त cot 18 डिग्री इन्टु cot 27 डिग्री cot 27 डिग्री प्लस cot 18 डिग्री यता माइनस छ भने यता प्लस भइहाल्छ ठीक छ। अब हामी यसलाई प्रश्न जस्तो हामी लेख्छौं त 1 प्लस cot 18 डिग्री प्लस cot 27 डिग्री, अनि यसलाई यता लेखिदिने cot 18 डिग्री इन्टु cot 27 डिग्री ठीक छ। हाम्रो प्रश्न समाधान भइसक्यो। त्यसले हामी लेखिदिन्छौं LHS इक्वल टु RHS प्रुफ ठीक छ। ल सबैमा tan थियो तर यसमा cot थियो ठीक छ। अब हामी जान्छौं प्रश्न नम्बर 12 मा। प्रश्न नम्बर 12 को क मा दिएको छ tan 50 डिग्री प्लस tan 60 डिग्री प्लस tan 70 डिग्री इक्वल टु tan 50 डिग्री इन्टु tan 60 डिग्री इन्टु tan 70 डिग्री ठीक छ। त यो प्रश्नहरु पनि त्यस्तै छ, तर यसमा अलिकति मात्र फरक छ जुन तपाईले बुझ्नु एकदमै जरुरी छ ठीक छ। तपाईहरुले बिना स्किप गरेको भिडियोले अन्तसम्म हेर्नु होला ठीक छ। अब म 12 को कलाई समाधान गर्छु। यहाँ हामीले के बुझ्नु जरुरी छ भने यसमा कुनै पनि दुईवटा संख्या छैन कि जसलाई जोड घटाउ गरेर हामीले तेस्रो संख्या पुगाउन सक्छौं ठीक छ। यो 60 र 70 लाई जोड्दा 130 भइहाल्छ, 50 पुगेन, घटाउँदा पनि 10 पुग्छ 50 पुग्दैन। त यसले के गर्नुपर्छ भने तीनवटा संख्याले जोड्नु पर्छ ठीक छ। त यहाँ हामी 12 को कले समाधान गर्छौं, त लेखिदिन्छौं 50 डिग्री प्लस 60 डिग्री प्लस 70 डिग्री, त कति पुग्छ भने 180 डिग्री पुग्छ ठीक छ। अब हामी के गर्ने भने 50 डिग्री को डिग्री 60 डिग्री को डिग्री अनि यो 70 ले यता पठाइदिने त 180 डिग्री माइनस 70 डिग्री ठीक छ। ल अब हामी दुवैतर्फ tan लिने, त tan 50 डिग्री प्लस 60 डिग्री इक्वल टु tan 180 डिग्री माइनस 70 डिग्री ठीक छ। ल अब हामी फर्मुला बसाउने ठीक छ। ल त फर्मुला हुन्छ tan 50 डिग्री प्लस tan 60 डिग्री डिवाइड 1 माइनस tan 50 डिग्री इन्टु tan 60 डिग्री ठीक छ इक्वल टु यो tan 180 माइनस थीटा को मान के हुन्छ भने माइनस tan 70 डिग्री हुन्छ ठीक छ। अब हामी क्रस मल्टिप्लाई गर्ने ठीक छ। त यहाँ लेखिदिने tan 50 डिग्री प्लस tan 60 डिग्री, अब मल्टिप्लाई गर्ने त यसले यसमा मल्टिप्लाई गर्दा -1 tan 70 डिग्री माइनस माइनस प्लस, अब यसमा मल्टिप्लाई गर्दा tan 50 डिग्री इन्टु tan 60 डिग्री इन्टु tan 70 डिग्री ठीक छ। अब के गर्ने भने यताको माइनसले यता पठाइदिने, त यो हुन्छ tan 50 डिग्री प्लस tan 60 डिग्री यता माइनस यता जाउँ प्लस tan 70 डिग्री इक्वल टु tan 50 डिग्री इन्टु tan 60 डिग्री इन्टु tan 70 डिग्री ठीक छ। हाम्रो जस्तो प्रश्नमा थियो त्यस्तो आइसकेको छ। त हामी लेखिदिने LHS इक्वल टु RHS प्रुफ ठीक छ। ल यहाँ तपाईहरुले यदि बुझ्नु भएको छैन भने म तपाईहरुलाई यहाँ समझाइदिरहेको छु ठीक छ। तपाईहरुले 9 क्लासमा पढ्नु भएको होला। यदि tan 180 माइनस यदि थीटा हुन्छ भने माइनस tan थीटा हुन्छ ठीक छ। यसैको आधारमा मैले यसलाई चेन्ज गरेको ठीक छ।
अब म प्रश्न नम्बर खलाई समाधान गर्छु। प्रश्न नम्बर खमा दिएको छ tan 10a minus tan 6a minus tan 4a इक्वल टू tan 10a इंटू tan 6a इंटू tan 4a। ठीक छ, त यो प्रश्न पनि एकदमै प्रश्न नम्बर क जस्तै छ, तर तपाईहरुलाई बुझ्नमा अलि अप्ठ्यारो पर्छ, त्यसैको लागि मैले यसलाई पनि समाधान गरिदिरहेको छु। ठीक छ, हाम्रो प्रश्नमा तीनवटा कुरा दिएको छ, एउटा 10a माइनस एउटा 6a गर्दिने इक्वल टू कति आउँछ भने 4a आउँछ। ठीक छ, यो तीनवटा मान दिएको छ। अब दुवैतर्फ हामीले tan लिने, tan 10a माइनस 6a इक्वल टू tan 4a। ठीक छ, ल फर्मुला बसाइदिने, त्यस्तै छ, tan 10a माइनस tan 6a डिभाइड 1 प्लस tan 10a इंटू tan 6a आयो tan 4a को 4a ने। ठीक छ, ल क्रस मल्टिप्लाई गर्ने, त यो tan 10a माइनस tan 6a क्रस मल्टिप्लाई गर्दा tan 4a प्लस यसले यसमा गर्दा tan 10a इंटू tan 6a इंटू tan 4a। ठीक छ, यता प्लसले यता पठाइदिनु माइनसमा आइहाल्छ, त tan 10a माइनस tan 6a माइनस tan 4a इक्वल टू यो जस्ता उस्तै लेखिदिने tan 10a इंटू tan 6a इंटू tan 4a। हाम्रो प्रश्न जस्तो आइसक्यो, यो हाम्रो प्रमाणित भइसक्यो। त लेखिदिने LHS इक्वल टू RHS प्रुफ। ठीक छ, ल एकदमै सजिलो प्रश्नहरु छ, मात्र हेर्नमा ठुलो लागिरहेछ तर बनाउनमा एकदमै सजिलो छ। अब म प्रश्न नम्बर ग लाई समाधान गर्छु। प्रश्न नम्बर ग मा दिएको छ tan 20 डिग्री इंटू tan 30 डिग्री प्लस tan 30 डिग्री इंटू tan 40 डिग्री प्लस tan 40 डिग्री इंटू tan 20 डिग्री इक्वल टू 1 प्रमाणित गर्नु छ। ठीक छ, त हामीले यसलाई प्रमाणित गरेर हामीले 1 ल्याउनु छ। ठीक छ, त अब हामी यसलाई समाधान गर्छौं। यसमा हाम्रो तीनवटा कोण दिएको छ, एउटा 20 डिग्री, एउटा 30 डिग्री, एउटा 40 डिग्री। ठीक छ, यसलाई हामी 90 डिग्री लेखिदिने। ठीक छ, अब 20 डिग्री प्लस 30 डिग्री यता प्लस यता आउँछ भने माइनस 40 डिग्री। ठीक छ, ल अब दुवैतर्फ के गर्ने भने tan लिने, tan 20 डिग्री प्लस 30 डिग्री tan 90 माइनस 40 डिग्री। ठीक छ, ल अब हामी फर्मुला बसाउने, tan 20 डिग्री प्लस tan 30 डिग्री डिवाइड 1 माइनस tan 20 डिग्री इंटू tan 30 डिग्री, अनि यसलाई हामीले चेन्ज गर्नुपर्छ। त tan 90 माइनस थीटामा मान के हुन्छ, त tan मा त कोट भइहाल्छ। ठीक छ, यो 40 को 40। ठीक छ, ल अब हामी tan 20 डिग्री प्लस tan 30 डिग्री अनि 1 माइनस tan 20 डिग्री इंटू tan 30 डिग्री अनि कोट को मान हुन्छ 1 बटे tan 40 डिग्री। ठीक छ, अब क्रस मल्टिप्लाई गर्ने यसले यसमा अनि यसले यसमा। ठीक छ, ल अब यसले यसमा मल्टिप्लाई गर्दा tan 20 डिग्री इंटू tan 40 डिग्री। ठीक छ, प्लस फेरि यसले यसमा त tan 30 डिग्री इंटू tan 40 डिग्री। ठीक छ, ल अब यसले यसमा मल्टिप्लाई गर्ने त 1 माइनस tan 20 डिग्री इंटू tan 30 डिग्री। ठीक छ, ल त अब हामी यसलाई मिलाउने, त यताको माइनस यता आउँछ भने प्लस हुन्छ, त tan 20 डिग्री इंटू tan 30 डिग्री। ठीक छ, त्यसपछि प्लस अब लेख्ने tan 30 डिग्री इंटू tan 40 डिग्री। ठीक छ, अब यसलाई यता ल्याउने, त पहिला tan 40 डिग्री इंटू tan 20 डिग्री अनि यता कतिमा चल्यो भने 1 मा छ। ठीक छ, त हाम्रो प्रश्नमा यस्तै दिएको छ, त हाम्रो प्रमाणित भइसक्यो। ठीक छ, ल यहाँ लेखिदिने LHS इक्वल टू RHS प्रुफ। ल यसै गरेर तपाईले एकदमै सजिलो तरिकाबाट समाधान गर्न सक्नुहुन्छ। अब म जान्छु प्रश्न नम्बर घ मा। यहाँ प्रश्न नम्बर घ मा दिएको छ cot 5a इंटू cot 4a माइनस cot 9a इंटू cot 5a माइनस cot 9a इंटू cot 4a इक्वल टू 1। ठीक छ, त यो प्रश्न पनि हामी प्रश्न नम्बर ग जस्तै समाधान गर्नुपर्छ। जस्तै मैले प्रश्न नम्बर क जस्तै खले समाधान गरे, त्यस्तै मैले यो ग जस्तै यो घले पनि समाधान गर्छु। ठीक छ, प्रश्न नम्बर घले समाधान गर्छु। ठीक छ, ल हाम्रो प्रश्न नम्बर घ मा तीनवटा संख्या दिएको छ, एउटा 4a प्लस एउटा 5a। ठीक छ, इक्वल गर्नु हुन्छ भने 9a हुन्छ। ठीक छ, त यो प्रश्नलाई हामीले कोटमा प्रमाणित गर्नु छ, त्यसैले हामी दुवैतर्फ कोट लिने, cot 4a प्लस 5a cot 9a को 9a। ठीक छ, ल अब हामी फर्मुला बसाउने, त cot
ए इन्टु कट बी माइनस 1 अनि कट बी माइनस कट ए इक्वल टू कट 9 ठीक छ। अब हामीले क्रस मल्टिप्लाई गर्ने त यो कट 4a इन्टु कट 5a माइनस 1 को 1 नै अनि यसले यसमा मल्टिप्लाई गर्ने त कट 5a इन्टु कट 9a माइनस अब यसले यसमा गर्ने त कट 4a इन्टु कट 9 ठीक छ। अब हामी यसलाई के गर्ने भने यो सबैलाई यता पठाइदिने अनि यसलाई हामीले उता पठाइदिने ठीक छ। सरी यहाँ प्लस हुन्छ ठीक छ। ल अब के गर्ने भने अब यसले यही रहन दिने माइनस 1 ले मात्र उता पठाउने त्यो हुन्छ कट 5a इन्टु कट 4a। अब तपाईहरुले भन्नुहुन्छ यसलाई यता किन लेख्नु भयो यो इन्टुमा छ यताउति हुन सक्छ ठीक छ। अब के गर्ने भने अब यो प्लसमा छ यता भने यता आउँछ भने माइनसमा हुन्छ त हामी पहिला कट 9a इन्टु कट 5a यो पनि प्लसमा छ यता आउँछ भने माइनसमा हुन्छ त यहाँ लेख्ने कट 9a इन्टु कट 4a यताको माइनस यता आउँछ भने प्लस भयो ठीक छ। त हाम्रो प्रश्न जस्तो आइसकेको छ यो नै हाम्रो के हुन्छ भने LHS इक्वल टु RHS प्रुभ भयो ठीक छ। यसमा अलिकति सूत्र पनि मिस्टेक गर्नुभयो भने सबै प्रश्नहरु मिस्टेक हुन जान्छ त्यसैले तपाईहरुले एकदमै फर्मुला राम्रोसँग के गर्नु होला बसाउनु होला अनि त्यसपछि तपाईहरुले यसलाई क्याल्कुलेसन गर्नु होला ठीक छ। ल यहाँ हाम्रो प्रश्न नम्बर 12 को सबै प्रश्न समाधान भइसक्यो। अब म जान्छु प्रश्न नम्बर 13 मा। प्रश्न नम्बर 13 मा दिएको छ प्रमाणित गर्नुहोस्। प्रश्न नम्बर क मा दिएको छ tan 50 डिग्री माइनस tan 40 डिग्री इक्वल टु 2 tan 10 डिग्री ठीक छ। अनि त्यस्तै प्रश्न नम्बर ख मा दिएको छ tan 50 डिग्री इक्वल टु 2 tan 30 डिग्री प्लस tan 20 डिग्री। यो दुवै प्रश्न त्यस्तै छ अलिकति मात्र के छ भने फरक छ किनकि यसलाई प्लसलाई यता ल्याइदियो भने माइनसमा भइहाल्छ यो त्यस्तै प्रश्न भइहाल्छ। त मैले प्रश्न नम्बर पहिला कले समाधान गर्छु प्रश्न नम्बर 13 को कले समाधान गर्छु ठीक छ। ल सबभन्दा पहिला यसमा के हेर्ने भने 50 डिग्री दिएको छ 40 डिग्री दिएको छ र 10 डिग्री दिएको छ ठीक छ। त हामी के गर्छौं भने यसलाई हामी फर्मुलामा बसाउँछौं 50 डिग्री माइनस 40 डिग्री इक्वल टु हामी 10 डिग्री लेख्न सक्छौं ठीक छ किनकि 50 बाट 40 गर्छौं भने 10 यदि यस्तोमा बसिहाल्यो भने ठिकै छ बसेन भने हामीले जोडेर 90 अथवा 180 डिग्री पुगाउनु पर्छ ठीक छ। त के गर्ने भने हाम्रो tan मा प्रमाणित गर्नु छ भने दुवैतर्फ हामीले tan लिने ठीक छ। tan 50 डिग्री माइनस tan 40 डिग्री इक्वल टु tan 10 डिग्री ठीक छ। अब फर्मुलामा बसाउने tan a माइनस tan b 1 प्लस tan 50 डिग्री इन्टु tan 40 डिग्री इक्वल टु tan 10 को 10 ठीक छ। अब क्रस मल्टिप्लाई गरिदिने त tan 50 डिग्री माइनस tan 40 डिग्री इक्वल टु tan लेसमा मल्टिप्लाई गर्दा tan 10 डिग्री प्लस tan लेसमा पनि गर्दा tan 50 डिग्री tan 40 डिग्री इन्टु tan 10 डिग्री ठीक छ। ल अब तपाईहरुले बुझ्नु पर्ने कुरा चाहिँ यहाँ रहेको छ। ल यो tan 50 डिग्री को 50 डिग्री tan 40 डिग्री को 40 डिग्री इक्वल टु tan 10 डिग्री को 10 डिग्री ठीक छ। ल अब तपाईहरुले के गर्नु होला भने यो tan 50 लाई हामी यसरी लेख्न सक्छौं 90 माइनस 40 ठीक छ लेख्न सक्छौं। ल इन्टु यो tan को 10 डिग्री सरी प्लस यो tan 40 को 40 अनि इन्टु सरी इन्टु 40 को 40 इन्टु tan 10 डिग्री ठीक छ। ल यसलाई मात्र मैले यो रूपमा लेखेको हो। अब म tan 50 डिग्री को 50 डिग्री माइनस tan 40 डिग्री को 40 डिग्री अनि tan 10 डिग्री प्लस अब यसलाई हामीले के गर्नुपर्छ भने बदल्नु पर्छ त tan 90 माइनस थीटा मा हुन्छ cot थीटा ठीक छ इन्टु tan 40 डिग्री इन्टु tan 10 डिग्री ठीक छ। त ल अब हामीले tan 50 डिग्री माइनस tan 40 डिग्री इक्वल टु tan 10 डिग्री प्लस यसलाई हामी 1/tan 40 लेख्न सक्छौं इन्टु tan 40 डिग्री इन्टु tan 10 डिग्री ठीक छ। त यो कटिहाल्यो त tan 50 डिग्री माइनस tan 40 डिग्री इक्वल टु यो tan 10 डिग्री अनि कटिहाल्यो भने यो पनि tan 10 डिग्री ठीक छ। त tan 50 डिग्री माइनस tan 40 डिग्री इक्वल टु tan 10 tan 10 2 tan 10 हाम्रो प्रमाणित भइसक्यो। त हामी यहाँ लेखिदिन्छौं LHS इक्वल टु RHS प्रुभ। ल
एकदमै सिम्पल छ ठीक छ। मात्र हामीले के गर्नुपर्छ भने फर्मुला याद हुनुपर्छ र क्रस मल्टिप्लाई गर्नुपर्ने हुन्छ ठीक छ। अब म प्रश्न नम्बर खले समाधान गर्छु। अब मैले प्रश्न नम्बर खले समाधान गर्छु। त प्रश्न नम्बर खले हेर्दा यो प्रश्न चाहिँ गल्ती दिएको छ ठीक छ। यसलाई हामी प्रमाणित गर्न सक्दैनौँ। त्यसको सही प्रश्न के हुन्छ भने त्यो पहिला म लेखिदिइरहेको छु अनि त्यसपछि मैले प्रमाणित गरेर हेराउँछु ठीक छ। ल यसको सही प्रश्न हुन्छ tan 50 डिग्री इक्वल टु 2 tan 10 डिग्री प्लस tan 40 डिग्री ठीक छ। यसको सही प्रश्न चाहिँ यो हुन्छ, यो गलत दिएको छ ठीक छ। ल यो सही प्रश्न ठीक छ। ल अब मैले यसलाई प्रमाणित गरेर हेराउँछु ठीक छ। ल त सबभन्दा पहिला हामी लेख्छौँ 50 डिग्री माइनस 40 डिग्री इक्वल टु 10 डिग्री ठीक छ। यसको हामी फर्मुलामा बसाउँछौँ। tan छ भने tan लिने, 50 डिग्री माइनस 40 डिग्री इक्वल टु tan 10 डिग्री ठीक छ। ल और लेख्दै जाने। अब फर्मुलामा बसाउने त tan 50 डिग्री माइनस tan 40 डिग्री डिवाइड 1 प्लस tan 50 डिग्री इंटू tan 40 डिग्री इक्वल टू tan 10 डिग्री को 10 डिग्री ठीक छ। ल अब हामीले क्रस मल्टिप्लाई गरिदिने त tan 50 डिग्री माइनस tan 40 डिग्री tan 10 ले यसमा मल्टिप्लाई गर्दा tan 10 प्लस tan 10 ले यसमा मल्टिप्लाई गर्दा tan 10 इंटू tan 50 डिग्री इंटू tan 40 डिग्री ठीक छ। ल अब हामी के गर्छौं भने यो tan 50 डिग्री माइनस tan 40 डिग्री इज इक्वल टू यो tan 10 डिग्री को 10 डिग्री प्लस यो tan 10 डिग्री इंटू यसलाई हामी लेख्छौं tan 90 माइनस 50 डिग्री सरी 40 डिग्री ठीक छ, किनकि 90 बाट 40 गर्छ भने 50 आउँछ ठीक छ, इंटू tan 40 डिग्री को 40 डिग्री ठीक छ। ल अब यो tan 50 डिग्री माइनस tan 40 डिग्री इज इक्वल टू tan 10 डिग्री प्लस यो tan 10 डिग्री इंटू यो हुन्छ cot 40 डिग्री इंटू tan 40 डिग्री ठीक छ, यो tan छ है। ल अब फेरि tan 50 डिग्री माइनस tan 40 डिग्री इज इक्वल टू tan 10 डिग्री प्लस यो tan 10 डिग्री यो हुन्छ 1 बटे tan 40 डिग्री अनि यहाँ पनि छ tan 40 डिग्री ठीक छ। यो दुवै कटिहाल्छ त यो कति भयो tan 50 डिग्री माइनस tan 40 डिग्री इज इक्वल टू tan 10 डिग्री प्लस tan 10 डिग्री ठीक छ। अब यो दुवैलाई जोड दिने त tan 50 डिग्री माइनस tan 40 डिग्री यो भयो 2 tan 10 ठीक छ। अब यताको माइनस यता गरिदिने त tan 50 डिग्री इज इक्वल टू 2 tan 10 डिग्री यताको माइनस यता आउँछ भने प्लस tan 40 डिग्री ठीक छ। यो हाम्रो प्रश्न जस्तो आइसक्यो त हामी लेखिदिने LHS इक्वल टू RHS प्रुफ ठीक छ। ल यसरी गरेर हामी प्रश्नलाई सही गरेर हामी समाधान गर्न सक्छौं ठीक छ। तपाईहरुले यो प्रश्नलाई समाधान गर्न सक्नुहुन्न किनकि यो प्रश्न गल्ती दिएको छ। यसरी तपाईहरुले सच्याएर तपाईहरु समाधान गर्न सक्नुहुन्छ ठीक छ। ल मलाई आशा छ यो भिडियो तपाईहरुले राम्रो लागेको होला र तपाईहरुले राम्रोसँग बुझ्नु भएको होला। अब मैले नेक्स्ट पार्ट 4 मा यो 14 र 15 को सम्पूर्ण प्रश्नहरुले समाधान गर्ने छु। त्यो पार्ट पनि हेर्न तपाईहरुले नबिर्सनु होला। यदि तपाईहरुले अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल घण्टी पनि दबाइदिनु होला र सकेसम्म आफ्नो कक्षा 10 को भाइ-बहिनीहरुमा शेयर पनि गरिदिनु होला। सधैँभरि मलाई साथ दिनुहुनको लागि र च्यानलको सबै भिडियोहरु हेर्दिनुहुनको लागि धेरै धेरै धन्यवाद। हस्त नमस्कार।